कालो सूर्य भरत जंगम का साथ। नमस्कार, कार्यक्रम कालो सूर्य में यहाँलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरु, कार्यक्रम कालो सूर्य तपाईले प्रत्येक शनिबार र प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म हाम्रा नियमित अतिथि भरत जंगमसँग हेर्दै आइराख्नु भएको छ। देशको राजनीति होस् वा अर्थनीति, र विश्व परिवेशमा घटिरहेका घटना हुन् या भ्रष्टाचारमाथि खरो विषयमा टिप्पणी गर्ने हाम्रा अतिथि हुनुहुन्छ। आज तपाईहरु जगजाहिर नै हुनुहुन्छ। पछिल्लो केही दिन यता प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणाको यति बेला चाहिँ संसदीय समितिमा एउटा बहस भइरहेको छ, वार्तालाप भइरहेको छ, आफ्ना विषयमाथि प्रकाश पार्दै हुनुहुन्छ शोलेन्द्र शमशेर। शोलेन्द्र शमशेरले त के पनि भन्नुभयो भने, मलाई संसदीय समितिमाथि र मान्य जीवहरूमाथि पूर्ण विश्वास छ कि मैले न्याय पाउँछु भनेर। यो कस्तो अवस्था आयो? प्रधान न्यायाधीश, सर्वोच्च अदालतका प्रधान न्यायाधीश यति बेला संसद र सांसदहरूसँग न्याय माग्दै हुनुहुन्छ। यो भित्रको पाटो के हो? संसद विघटन पछाडि केपी ओली सरकारले जसरी संसद विघटन गर्यो, त्यो पछाडि म माथि गठबन्धनले नै एउटा आरोप लगाएर महाअभियोग लगायो भन्ने उहाँको कुराकानी रहेको छ। यो भित्रको भित्री पाटो के हो? यो महाअभियोग किन आयो? प्रधान न्यायाधीशमाथि पटक पटक किन एट्याक भइरहन्छ? योभन्दा अघिल्लो पटक पनि सुशीला कार्कीको पालोमा पनि महाअभियोग आएको छ। यो किन आइरहेको छ? न्यायालय किन स्वतन्त्र हुन सकेन? विगतदेखि अहिलेसम्मको केही इतिहास केलाउनेछौँ। न्यायालयभित्र राजनीति कसरी प्रवेश हुन्छ? न्यायाधीशहरू किन राजनीतिको अखाडामा उभिएर बहस गर्छन्? किन सामान्य जनताले न्याय पाउँदैनन्? अनि किन सर्वोच्च जहिले पनि राजनीतिक मुद्दामा हात हाल्यो कि विवादमा तानिन्छ? यसको विषयमा जान्ने, बुझ्ने र सुन्ने प्रयास गर्नेछौँ। आउनुहोस् आजका मेरा अतिथि भरत सरलाई स्वागत गरौँ। सर, स्वागत छ। हस्, धन्यवाद सर। अब तपाईँ जानकारै हुनुहुन्छ, विभिन्न अन्तर्वार्ताहरू दिइराख्नु भएको छ, आफ्ना विचारहरू व्यक्त गरिराख्नु भएको छ। शोलेन्द्रको यो प्रकरण जति बेला महाअभियोग लाग्यो, त्यो विषय तत्काल संसदमा छलफलमा आउनु पर्थ्यो, 6 महिनासम्म किन आएन? र अहिले किन संसदीय समिति मा फेरि छलफलमा सुरु भयो? यसको विषय, यसको भित्री पाटो चाहिँ अलिकति बताइदिनुहोस् त सर। अब यसको भित्री पाटो भनेको नाटकीयकरण भइरहेको छ, केसलाई नाटकीयकरण गरिसक्यो। यो कुरो वास्तवमा जब महाभियोग दर्ता भयो, हजुर, त्यो साताभित्र नै मतलब के भने यो सुरु हुनुपर्ने हो। यो 6 महिना पर्ख्यो, यो चाहिँ नि मतलब के भने वास्तवमा गैर कानुनी कामै भयो, कानुन विपरीतै भएको छ, नियम विपरीतै भएको छ। जो अहिले चोलेन्द्रले बार बार यही कुरालाई दोहोऱ्याइरहेका छन्, त्यो कुरो ठिक हो, तर उसले त्यो दोहोऱ्याउनु पर्ने आवश्यकता छैन, हामीले नै बुझिरहेछौँ, होइन? तर कुरो के थियो भने, यो वास्तवमा महाभियोग लाग्नुभन्दा अगाडि जब चोलेन्द्रजीलाई एट्याक भयो बारबाट, बेन्चबाट र सर्वत्रबाट, त्यो किन भयो भन्ने कुरो उहाँलाई मात्रै थाहा छ नि। किन भयो उहाँलाई थाहा छ नि? त्यो उहाँले बदमासी नगरेको भए, उहाँले न्याय निरूपणमा चाहिँ नि मतलब के पक्ष विपक्ष नबोलेको भए, उहाँले मनपर्दो चाहिँ नि तान्डव नृत्य नगरेको भए सर्वोच्चभित्र, उहाँलाई कसले एट्याक गर्थ्यो? नत्र त्यत्रो सम्मानित पद, जसले पनि तपाईँ निहुरिनुपर्छ उनको अगाडि, एकचोटि यसो निहुरेर चाहिँ नि मतलब के भने बहस सुरु हुन्छ भने सबै चाहिँ नि मतलब न्यायाधीशको नि माथिल्लो मतलब के भने ओहदामा बसेको प्रधान न्यायाधीश, अनि उनलाई चाहिँ सारा चाहिँ न्यायाधीशले चाहिँ विपक्ष बनाउनु पर्ने कारण के? उनको बेन्च बहिष्कार गर्नुपर्ने कारण के? उनलाई हरेक चाहिँ बारले चाहिँ बहिष्कार गर्नुपर्ने कारण राजनीति त तपाईँले उहाँले निम्ताउनु भयो त्यहाँ। चोलेन्द्र त भन्दै हुनुहुन्छ कि संसदीय समितिमा मलाई घेराबन्दी गरियो, सबैबाट एट्याक गरियो, अनि उहाँले बारका अध्यक्षदेखि महासचिवसम्म राजनीतिक दलका नेताहरूको घर घरमा गएर महाभियोगलाई सहयोग गरिदिनुहोस् भनेर भन्नु। एउटा कुरो, प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा पुगिसकेपछि देशको दोस्रो तह हो, होइन? कार्यकारी पछि चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीशको चाहिँ तह आउँछ। त त्यत्रो चाहिँ नि ओहदामा बसेको मान्छेले मन पर्दो तपाईँको घरमा चाहिँ काम गर्नखेरि पनि त्यसरी चाहिँ काम गर्नु हुँदैन। एउटालाई बर्खास्त गर्ने, अर्कोलाई नियुक्ति गर्ने, अनि बगैँचालाई चाहिँ मतलब पुरस्कार दिने, अनि बगैँचाले पुरस्कार पाएको छ खोजेर लिने भने जस्तो उहाँले जे पनि गर्नु हो के, त्यो किसिमको चाहिँ मतलब के भने न्यायालयले परिकल्पना गरेको चिजै होइन। न्यायालय भने अति विशुद्ध चिज, त्यो उहाँ जाँदै मन्दिरको रूपमा हेरिन्छ नि सर न्यायालयलाई, हो त? न्यायमूर्ति सानो कुरा हो, यद्यपि हाम्रो नेपालमा न्यायमूर्ति भन्न मिल्दैन, तैपनि न्यायमूर्ति भनिन्छ। भारतमा त साँच्चै न्यायमूर्ति नै भन्छन्, हेर्नुहोस् है, न्यायाधीशहरूलाई
त्यो न्यायमूर्तिको रूपमा बस्नु पऱ्यो नि त अनि राक्षसको रूपमा चाहिँ टाण्डव नृत्य गरेर देखाइदिने मूर्तिमा बसेर चुप लगाएर चाहिँ नि सुनेर चाहिँ नि होइन विवेक चाहिँ प्रयोग गर्नुपर्ने नि कानुन प्रयोग गर्नुपर्ने ऐन नियम संविधान प्रयोग गर्नुपर्ने ठाउँमा अनि मनपर्दो गरिदिनु थालेपछि मान्छेलाई नि हेप्दैन नि मूर्तिको रूपमा बस्नुपर्छ नि अहिले यो छ महिना पछाडि जसरी संसदीय समितिमा आएर लगातार दुई दिनदेखि चाहिँ उहाँले जसरी आफ्नो बयान दिइराख्नु भएको छ अथवा स्पष्टीकरण दिइराख्नु भएको छ सांसदहरूले सोधेका मान्य संसदीय समितिका मान्यहरूले सोध्नुभएको जवाब जसरी दिइराख्नु भएको छ त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ उहाँले दिएको स्टेटमेन्टलाई तपाईँले कसरी हेरिराख्नु भएको छ नेपालको इतिहासको चाहिँमा त्यो न्याय क्षेत्रमा भएको सबभन्दा कालो अवस्था यो त लेख्नुपर्छ भोलि पढ्नुपर्छ सबैले हरेक चाहिँ मतलब के भने विदेशी चाहिँ कानुन का विद्यार्थीले पढ्नुपर्ने तपाईँको यो अहिले यो अवस्था सिर्जना हो न्यायाधीश प्रधान न्यायाधीश जस्तो गरिमामय व्यक्तिमा बसेको अहिले जवाफ दिए तरिका हेर्नुहोस् न एउटा राजनीतिक व्यक्तिले कराएको जस्तो ड्याङ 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 कराएर बोलेर हुन्छ उसले त तरिकाले बोल्नु पऱ्यो नि बोल्न जसले जसले सबैले जानेछ नि अब जुन किसिमबाट उनले पोल खोलिरहेका छन् एउटाले एउटा जवाब प्रश्न गरेको छ त्यसको जवाफ नदिँदा अर्कोतिर चाहिँ कुरिया छ त्यसरी भएन नि ठिक छ मैले जवाफ दिन सकिनँ भने चुप लगाएर बस्दै भइहाल्थ्यो के भइरहेछ त्यहाँ उनले जुन जुन कुराहरूको खुलासा गरे त्यसमाथि अनुसन्धान अथवा गर्नुपर्छ कि अब यसलाई नजरअन्दाज गर्न सकिन्छ नजर अन्दाज त कुनै खालले हुँदै हुँदैन अहिले उनले जसरी संसद विघटन गर्नुपर्नेको कुराहरू अथवा चाहिँ महाअभियोग ल्याउनुपर्ने कुराहरूमा जसरी माधव कुमार नेपालको नामै केटेर जसरी भनिरहेका छन् उनले सबभन्दा पहिलो गल्ती नै के गरे भने विभिन्न नेताहरूको नाम लिएर चाहिँ मलाई न्यायाधीश बनाउनलाई चाहिँ भन्नुहोस् भनेर उनलाई दबाब आयो भने त्यहाँबाट ठुलो बेइज्जत के हुन्छ त्यो कुरो भन्नु भनेको नै उहाँले चाहिँ नि मतलब के भने आफ्नो चाहिँ नि नाङ्गोपना देखाइदिनु हो शरीरको जुन चाहिँ नि गुप्ताङ्ग नदेखाउने हुन्छ नि देखाउने हुँदैन त्यो गुप्ताङ्ग देखाइदिनु हो ल हेर यस्तो पनि भन्दोरहेछ भनेपछि उहाँले त्यसरी चल्नु भएको रहेछ नि त उहाँले नियुक्ति पनि त्यसरी हुनुभएको रहेछ भने त्योबाट थाहा हो नि त हामीलाई त थाहा छैन हामी त बाहिर जनता मान्छे भनेको मतलब त्यहाँ त्यस्तो हुँदो रहेछ बार्गेन चल्दो रहेछ फलानलाई फलान न्यायाधीश बनाइदिएदेखि म यो मतलब छोड्ने फलानलाई गराइदेखि यो नगर्ने भन्ने कुरो हुँदो रहेछ भन्ने कुराको त उहाँले आफैले बयान गर्नुभयो अब यो बयान त दस्तावेजमा आउँछ दस्तावेजमा आएपछि किताबमा आउँछ किताबमा आएपछि लमा पढ्नु पर्छ अनि तपाईँको यो एउटा कालो दिनको चाहिँ व्याख्या कहिले होला ल बताउनुहोस् हेर्नुहोस् यो देशमा कस्तो अवस्था हो सर अब जस्तै जुन जुन संसदीय समितिले उहाँलाई निष्कलङ्क योग्य भनेर प्रधान न्यायाधीशमा सिफारिस गर्यो संसदीय समितिलाई पनि त फेस गरेर प्रधान न्यायाधीश हुनुभएको नि उहाँ होइन त्यो त तपाईँको एउटा देखावा थियो हेर्नुहोस् त्यो मतलब के भने कसैले पनि मतलब संसदीय समितिमा त्यति कडासँगले हुँदैन फेरि त्यो के त्यो नाम मात्रको संसदीय समिति हो त्यो संसदीय समितिमा के भनिएको छ भने जम्मा 24-25 समिति हुन्छ एउटाले पनि विरोध गर्यो भने त्यो चाहिँ तपाईँको चाहिँ नि मतलब हुँदैन त्यस कारणले एकदम सर्वसम्मत हुनुपर्छ भन्ने छ है सर्वसम्मत हुन्छ त्यहाँ कसैले एउटाले विरोध गरेर फेरि रोकिने नि त्यहाँ तपाईँको सभापतिले चाह्यो भने त्यो फेरि सर्वसम्मत भनेर ठोकिदिन्छ उसले त्यस कारणले यो देखावा मात्रै हो के तपाईँको सबका सबले चाहिँ मतलब विरोध गरे पनि कहिलेकाहीँ संसदीय समिति चाहिँ मतलब के भने को अध्यक्षले चाह्यो भने त्यो जे पनि हुनसक्छ यो सबै देखावा हो पहिलो कुरा त के भने प्रधान न्यायाधीश र न्यायाधीशलाई संसदीय सुनवाई हुनु हुँदैन त्यो बाटो नै होइन यो नै गलत छ संविधानमा एउटा सामान्य कर्मचारीलाई नियुक्ति गरे जस्तो भयो होइन यो अनि राख्ने कि नराख्ने भनेर छलफल गरे छलफल गर्ने त्यो पनि कसले भरौटे अरौटे भ्रष्ट कुन चाहिँ माननीय राम्रो देखाइदिनुहोस् न मलाई एकचोटि एउटा देखाइदिनुहोस् न यो चाहिँ माननीय बडो राम्रो निष्ठावान पैसा नदिकन यसले मतलब के भने भोट जितेर आएको यो मान्छे चाहिँ नि मतलब के अरे टिकट लिँदाखेरि पनि पार्टीलाई पैसा नदिएको भोट किन्दाखेरि पनि कार्यकर्तालाई पैसा नदिए मान्छेहरूले एउटा देखाइदिनुहोस् त मलाई अनि त्यस्ता मान्छेले तपाईँको बसेको चाहिने चिज कस्तो होला ल बताउनुहोस् संसद भनेको तपाईँको अहिलेको वर्तमानको संसद भनेको यो तपाईँको प्रजातन्त्रको दोषी चाहिँ नि मतलब के भने अवस्था कस्तो हुन्छ नराम्रो अवस्था कस्तो हुन्छ अहिलेको वर्तमानको संसद हुन्छ हेर्नुहोस् यो संसदीय व्यवस्थै त्यस्तै छ अहिले अहिलेको है फेरि संसदीय व्यवस्था त राम्रो बनाएन अब यही संसदीय व्यवस्था तपाईँको चाहिँ मतलब के भने युरोपियन कन्ट्रीहरूमा छ हेर्नुहोस् बेलायत त यसको माता नै हो होइन बेलायतमा कति राम्रो छ त्यसै स्किनाबीय कन्ट्रीहरूमा संसदहरू कति बलिया छन् कति राम्रा छन् साइकल चढेर हिँड्ने प्रधानमन्त्री हामीले देखेकै छौँ हेर्नुहोस्
होइन जीवनभर संसद भएर त्यसपछि संसदबाट निस्केर चाहिँ मतलब के जुत्ता पालिस लगाएको मान्छे नि हामीले देखाएको छौँ. ओबामाले चाहिँ मतलब के भनेदेखि दुई कार्यकाल प्रधानमन्त्री राष्ट्रपति भइसकेपछि गएर चाहिँ बारमा चाहिँ एउटा वकिलको कार्यालयमा गएर जाहिर खायो भने हामीले देखेकै छौँ भने यहाँ हेर्नुहोस् त एकचोटि चाहिँ मतलब के जिल्ला न्यायाधीश हुन पाएछ चाँडो गएर काठमाडौँ पक्का पक्की फुटबा उद लगाएर एसएलसी पास गरेर तपाईँको चाहिँ अब पहाडबाट अथवा तराईबाट बल्ल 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 चोरेर एसएलसी पास गरेर आयो यहाँ आएर आइएल दियो त्यो पनि चोरचार गरेर बिएलसम्म पास गरिसकेपछि डिप्लोमा पास गरेपछि भयो से न्यायाधीश भयो त्यहाँभन्दा बढी योग्यतै छैन. सर मैले एउटा यहीँनिर रोकेँ तपाईँले महत्त्वपूर्ण विषयको उठान पनि गरिरहनु भएको छ. तपाईँ एकजना कानुनको जानकार पनि हुनुहुन्छ न्यायालयलाई नजिकबाट पनि हेरिराख्नु भएको छ आफै एउटा चाहिँ यस मानेमा तपाईँ एक्सपर्ट पनि हुनुहुन्छ तपाईँले 50 वर्षदेखि यही विषयलाई हेरि पनि राख्नु भएको छ नजिकबाट निहालिराख्नु भएको छ. हाम्रो न्यायालयको अवस्था कस्तो छ सर यो न्यायाधीश वकिल अधिवक्ता वरिष्ठ अधिवक्ता यो कुन प्रक्रियाबाट आउँछन् कसरी हुन्छन् यिनीहरूलाई कसरी बनाइन्छ यहाँभित्रको अलिकति पाटो खेलाइदिनु न सर. यो तपाईँको 47 अगाडि भनौँ न न्याय क्षेत्रबाट राम्रो थियो शुद्ध थियो है 47 के हो भने तपाईँको भर्ती केन्द्र भयो भर्ती केन्द्र मतलब पार्टीहरूको चाहिँ मोनोपोली चल्यो. अब राजा कमजोर भए राजा कमजोर भएपछि पार्टीहरूको बोलबाला चल्यो अनि पार्टीहरूका कार्यकर्ताहरू चाहिँ न्यायाधीशमा भर्ना हुन थालेपछि अनि त्यसै विकृति पैदा भयो हेर्नुहोस् अनि तपाईँको चाहिँ नि वकिल पनि त्यस्तै वरिष्ठ वकिल पनि त्यस्तै सबै चाहिँ तपाईँको चाहिँ मतलब के हो भने अनैतिक समूहको चाहिँ एउटा गठबन्धन जस्तो हो यो न्याय क्षेत्र. हेर्नुहोस् यो नेपालले तपाईँको सबभन्दा पहिले उनलाई त यो नेपालको न्यायाधीशको इतिहासमा तपाईँको जुद्ध शमशेरले पनि मतलब के भने त्यो मतलब के भने यो न्याय क्षेत्र हेरेकै हुन् है पछि चाहिँ तपाईँको पद्म शमशेर उनीहरू जो चाहिँ नि मतलब के भने प्रधान के न्यायाधीश श्रीतिन हुन्छ श्रीतिनभन्दा मुनि जङ्गी लाठले चाहिँ नि न्याय क्षेत्र हेर्ने चलन थियो ल त्यससम्म त ठिकै छ उनीहरूले आफ्नो भाइ भारदारले हेरे 8 तपाईँको जब देशमा प्रजातन्त्र आयो त्यसपछि सर्वोच्च अदालत गठन भएपछि हरिप्रसादजी भन्ने हरिप्रसाद प्रधान भन्ने तपाईँको चाहिँ नि आएर चाहिँ प्रधान न्यायाधीश हुनु उहाँ चाहिँ वास्तवमा कालिम्पोङ दार्जिलिङको हुनुहुन्थ्यो नेपालको पनि होइन तर नेपाली भाषी भएको हुनाले उहाँले नेपाली नागरिकता त्यतिखेर पाउने कुरा थियो उहाँ पाउनुभयो. उहाँ जस्तो अहिलेसम्म तपाईँको हरिप्रसादजीको बखान जहिले पनि गर्छन् अहिले हरिप्रसादजीको साँच्चै भने स्ट्याचु राख्नुपर्ने अवस्था छ त्यति क्लिन त्यति राम्रो र उहाँ कलकत्तामा पढ्नुभएको ब्यारिस्टर हो तर उहाँले चाहिँ मतलब यसरी चाहिँ यो सर्वोच्च अदालतलाई बनाइदिनु भयो कि आजसम्म त्यो सर्वोच्च अदालत उहाँको अधीनमा रहेको भए उहाँको निर्देशन रहेको भए यो पनि धेरै सुनमाथि सुगम त्यही सिस्टममा रहिराखेको थियो. पछि हाम्रै चाहिँ नेपालमै जन्मिएका चाहिँ रत्नबहादुर विष्ट भन्ने तपाईँको ड्युटीका हुनुभयो उहाँ विष्टजी तपाईँको प्रधान न्यायाधीश भइसकेपछि यति राम्रो सुधार भयो कि कुनै पनि मान्छेले चाहिँ मतलब के भने विष्टजीलाई गएर घुस खुवाउने या प्रभाव पार्ने कहिले पनि भएन. यो विष्टजीको बारेमा मैले पहिले पनि तपाईँलाई एकचोटि भनेको छु उहाँ पशुपति बिहान 6 जानुहुन्थ्यो उहाँलाई चाहिँ बोल्न सक्ने बोल्न जाने अथवा उहाँहरूले धेरै हुन्थे तर उहाँ कोहीसँग बोल्नुहुन्थ्यो सरासर पशुपति घर दिल्ली बजार बस्नुहुन्थ्यो घर पशुपतिबाट फर्केर आयो अनि खानासाना खायो अफिसमा आएर फटाफट आफैले मुद्दा हेर्ने अनि छिन्ने र अहिले तपाईँको आज पनि उहाँ जीवितै हुनुहुन्छ उहाँको अहिले पनि तपाईँको चाहिँ नि घर छैन हेर्नुहोस् त्यस्ता पनि प्रधान न्यायाधीश यही देशमा छन्. अब यही देशमा अहिले चोलेन्द्रको कुरा गर्नुहुन्छ भने कति घर छ के छ अब खोजतलास हुन्छ है किन खोजतलास हुन्छ ऊ आफैले बताइरहेछ नि सर. अहिले तपाईँले भनेअनुसार चाहिँ हाम्रो न्यायालय चाहिँ राजनीतिको चङ्गुलमै छ एकदम पूर्ण रूपमा चङ्गुलमा छ अहिले पनि चङ्गुलमै छ. अब मलाई के लाग्छ भने तपाईँको उनलाई त अब आउने प्रधान न्यायाधीश हरिकृष्ण कार्की हुनुहुन्छ उनलाई त उहाँको पृष्ठभूमि पनि वामपन्थी नै हो एमाले हो तर एमाले भए तापनि मलाई चाहिँ के लाग्छ भने उहाँको कार्यकाल राम्रो हुन्छ कि भन्ने मलाई विश्वास छ र उहाँ मतलब के पनि कसलाई म वकिल भएदेखि नै म राम्ररी चिन्छु र अहिलेसम्म उहाँको कुनै किसिमको बदनाम छैन र उहाँले यसपालिको चाहिँ यो चोलेन्द्रको टाइममा एउटा प्रतिवेदन पनि बनाउनु भएको थियो जो प्रतिवेदनलाई यदि चोलेन्द्रजीले लगाएको भए यत्रो आपद विपत्ति यिनलाई पर्दैन थियो है त्यो हरिकृष्ण कार्कीको प्रतिवेदनलाई नै लागू नगर्दाखेरि यो अवस्था सिर्जना भएको उहाँलाई त्यसमा के थियो भने तपाईँको चाहिँ यो बेन्च कम्पोजिसनमा
तपाईँको चाहिँ नि गोला प्रथा गर्ने एउटा उनको सुझाव सिस्टम थियो. तर उनलाई के पनि मन पर्दैन, आफूलाई अब आफ्नो पक्षलाई जिताउनु पऱ्यो, सेटिङ गर्नु पऱ्यो भने त आफ्नो न्यायाधीश पठाउनु पऱ्यो, नभए आफैले हेर्नु पऱ्यो. अब एउटा चाहिँ तपाईँको चाहिँ मुद्दा त यस्तो कि दसौँचोटि चाहिँ नि सरेर पनि पछि उहाँले नै आफूले हेर्नु हो है. अब उहाँले कैयौँ चाहिँ भ्रष्टाचारीहरूलाई सफाई दिनुभयो. अब नामै लिनुपर्दा आफ्नै साथीहरू पर्छ, कस्तो अप्ठ्यारो है. उहाँले धेरै मान्छेलाई चाहिँ सफाई दिनुभयो जो सफाई हुनसक्ने अवस्थै थिएन. हेर्नुहोस् भूतपूर्व मात्र आइजिपीहरू भन्नुहोस् अथवा चाहिँ मन्त्रीहरू तपाईँको सचिवहरूलाई उहाँले एकदम सफासँगले मतलब दिनुभयो, क्लिन चिट दिनुभयो. एनसिएलको त्यत्रो चाहिने पैसा 70 अरब रुपियाँ चाहिने आउनुपर्ने त्यो रकम उहाँले छोडाइदिनु भयो. कति गर्नुभयो भने व्यवहार उहाँले त यस्तै भयो भने त आम मान्छेहरूको जो आस्था र भरोसाको केन्द्र रहेको छ न्यायालय, यहाँबाट त भरोसा उठ्ने भयो, उठिसकेको छ. कसले भरोसा गरिरहेछ? मान्छेले त भगवान्सँग प्रार्थना गर्छन् प्रभु मतलब के भने बरु केही मतलब अन्याय सहु तर अदालतमा गएर न्याय नमाग. न्याय माग्नुको अर्थ घरबार गयो. अब एउटा चाहिँ त्यो वकिलले अहिले 50,000 1-1 लाख 2-2 लाख रुपियाँ चाहिँ नि फी लिन्छ है. तपाईँले देखिहाल्नुभयो केपी शर्माले 5-5 लाख रुपियाँ दिएर मतलब के भने वकालत पनि गराए. हाम्रो आँखाले देख्यो त्यो पैसा अर्थ मन्त्रालयबाट आएको हुनाले बाहिर एक्सपोज भयो कि 5 लाख 1-15 मिनट गएर बहस गरेको 5 लाख पनि तिर्ने सरकार लिने यहाँका वकिल भनेपछि ठाडो चाहिँ नि मतलब के भने तपाईँको चाहिँ लुट रहेछ कि रहन्छ. यो न्यायाधीशहरू चाहिँ जुन दलमा आस्था राख्छन् तिनैबाट सिफारिस भएर हुने हुन् प्रक्रिया त्यही नै हो. अब होइन अथवा न्यायाधीश नेताले बनाउँछ कि एउटा प्रक्रियाले बनाउँछ? न्यायाधीश तपाईँको चाहिँ प्रक्रियाले बनाउने हो. त्यो प्रक्रियामा चाहिँ राजनीति घुस्छ. ए राजनीति चाहिँ घुस्छ र अनि त्यसपछि बाँडफाँड हुन्छ. काङ्ग्रेसको 4 जना, कम्युनिस्टको 4 जना, माओवादीको 4 जना, फलानुको 4 जना, एक न्याय परिषद त्यसैको एउटा न्याय परिषदमा उनीहरूकै आफ्नो मान्छे हुन्छन्. र अब जस्तो 20 जना न्यायाधीश अहिले आज यसपालि नियुक्ति गर्नुहुन्छ भने अब 4-5 वटा दलको चाहिँ नि भाग भन्न आउनुपर्छ. त्यही अनुसार चाहिँ मतलब न्यायाधीश नियुक्ति हुन्छन्. अब एकचोटि न्यायाधीश भइसकेपछि उनीहरू त्यो आस्था छोडेर आफ्नो राजनीतिक पार्टी छोडेर मतलब के भने गर्नुपर्ने हो काम है. त्यो मतलब के भने होइन सबैका सबै त आखिर एउटालाई भोट दिने मान्छे त छँदैछ, त्यस्तै मान्छे जाने त हुन् नि भने ठिक छ त्यो पनि गएर ल. र त्यो दिनदेखि चाहिँ जुन दिन न्यायाधीश भयो त्यो दिनदेखि चाहिँ मतलब के भने आफ्नो सम्पूर्ण चाहिँ मतलब के विचार शक्ति न्याय क्षेत्रमा लगाउनु नि. अनि फेरि मतलब नेताको टाकाले किन गर्ने भने फेरि सर्वोच्च आयोग हुनुपर्छ, फेरि प्रधान न्यायाधीश हुनुपर्छ भनेर. न्यायालयमा राजनीतिका क्षेत्रका मान्छे जाने कि सर न्याय क्षेत्रका एक्सपर्टहरू जाने हो त त्यहाँ? त्यो यो एउटा रिफर्मेसनको जरुरी देखिएन सर. एक्सपर्ट भन्ने कुरै भएन यहाँ त. तपाईँको साधारण न्यायको डिप्लोमा गर्ने व्यक्ति न्यायको विज्ञ हुन्छ, त्यति कुरा अरू केही छैन. उसले लेख्न जान्नु पर्दैन, पढ्न जान्नु पर्दैन, पास उसले चोरेर पास गरोस् चाहे चाहिँ नि मतलब के भने कपी गरेर पास गरोस् बा उसलाई चाहिँ मतलब कसैले चाहिँ मतलब के भने सहुलियत दिएर उसलाई पास गराएर चाहिँ मतलब के भने थर्डै डिभिजन आयो भने ऊ न्याय क्षेत्रको विज्ञ ठहर हुन्छ. किनभने ग्रेजुएट हुन्छ, ग्रेजुएट हुन्छ विज्ञ. उसले लेख्न जान्नु पर्दैन, उसले बोल्न जान्दै पर्दैन. अनि त्यसलाई उसलाई चाहिँ अनि आफ्नो समय अवधिअनुसार उनलाई चाहिँ नियुक्ति गरिन्छ. अब जस्तै चोलेन्द्रजी नै भनौँ न, उनले मतलब डिप्लोमा गरिसकेपछि नगरपालिकाको एउटा चाहिँ नि मतलब के कानुन शाखामा यिनी काम गर्थे. कुनै ठुलो पद पनि होइन, त्यही दैनिक ज्यालादारी है, ज्यालादारी काम गर्थे. त्यसपछि यिनी चाहिँ नि मतलब के भने अलिकति तलमाथि नराम्रै अवस्था सिर्जना भएपछि उनी त्यहाँबाट निकालिएपछि प्र्याक्टिस गर्न थालेको थिए. प्र्याक्टिस भनेको मुद्दा सुद्धा दायर गर्ने. एउटा चाहिँ तपाईँको के अरे प्रधान न्यायाधीशले आफ्नो जन्मिति फेरेर राखी छोडेर उसलाई थाहा भएछ हान्दो मुद्दा. अब त्यसैमा कम्प्रोमाइज गरेर ऊ न्यायाधीश भए. अब स्टार्टिङ नै उनको चाहिँ नराम्रो भएपछि त अब इन्डिङ के हुन्छ? नराम्रै हुन्छ. भन्नुहोस् न, यति लाज भइसक्यो मलाई त्यो सुन्दा त्यो साँच्चै भनौँ भने उनी यति चाहिँ नि मतलब के भने नेपालको सबैभन्दा अहिले चाहिँ नि मतलब के भने यो नराम्रो मान्छे भएर को भएर भन्दाखेरि टोलेन्द्र शमशेर भन्नुपर्ने अवस्था सिर्जना भइसक्यो. त्यति नराम्रो काम गरिरहेको स्खलित भए अब समाजबाट. अब भोलि के गर्छ थाहा छैन. भोलि यो अवस्थामा त काठमाडौँमा हिँड्न पनि गाह्रो हुन्छ उनलाई. मान्छेले चाहिँ ढुङ्गाले हिर्काउनु पर्छ छैन, किनभने उनले चाहिँ त्यो आफूलाई त्यसरी गिराउनु हुँदैन थियो. ठिक छ, एउटा चाहिँ नि के अरे राणाका छोरा हुन् होइन, त्यो त मेरो साथी पनि हुनु उनको बाउ चाहिँ नि
इनको बुवा पछाडि मेरो राम्ररी साथी हुन् हामीसँग काम गरे पनि युवराज शमशेर भन्ने हुनुहुन्थ्यो त्यो उहाँ एकदम राम्रो मान्छे अति भलादी मान्छे है अब यही तपाईँको दिल्ली बजार कालिका स्थानमा बस्ने एउटा साधारण मिडल क्लासको मान्छे हो कुनै ठुलो हाई क्लासको मान्छे पनि होइन होइन राणा भन्दैमा हाई क्लास हुनुपर्छ जरुरी छैन नि छैन यदि हाई क्लास हो भने नगरपालिकाको एउटा कानुन उसमा चाहिँ शाखामा गएर उहाँले काम गर्नुपर्ने त्यो एउटा अस्थायी त्यो चित्र तपाईँको चाहिँ चित्रकार भन्ने कमल चित्रकार भन्ने त्यो युवराजजीको साथी हाम्रो साथी मतलब कमल चित्रकार भन्ने प्रधानपञ्च जितेको थियो होइन प्रधानपञ्च जित्या हुनाले ल साथी मेरो छोरालाई पनि यसो राखिदियो भन्यो भरमा मतलब के भने यिनी जागिर खाएका हुन् भने यिनको कुनै त्यस्तो ब्याकग्राउन्ड भएर ठुलो चाहिने मतलब के भने विज्ञ भएर कानुनविद भएर अनेक गरेर यी भएको पनि होइन त आफूलाई त आफूले बुझ्नु पऱ्यो नि आफ्नो मेरो पैदाइसी कहाँ हो म कहाँबाट हुँ मैले के गर्नुपर्छ होइन आखिर मेरो सर्किल को हो भने यही काठमाडौँको एउटा मध्यमवर्गीय सर्कल हो नि त्यहाँबाट त जब जब राजनीतिक मुद्दामा अदालतले हात हाल्छ नि सर जब जब राजनीतिक मुद्दाहरू अथवा राजनीतिक विषयमा अदालत घुस्न खोज्छ तब तब न्यायालय अलिक विवादित आउने सर्वोच्च त्यसमा तानिने गर्छ होइन यसमा तपाईँको राय अथवा टिप्पणी के छ पहिलो कुरा त चोलेन्द्रजीले जुन चाहिँ यो अहिले वर्तमानको मन्त्रीमण्डललाई उहाँले स्थापित गर्नु त्यो त गैर कानुनी हो कि गैर संवैधानिक मैले जबरजस्ती गरेँ वास्तवमा उहाँको चाहिँ नि मनले के चाह्यो उहाँले राम्रो गरे होइन जे हुन्थ्यो हुन्थ्यो उहाँले किन आवश्यकता प्रधानमन्त्री उहाँले नियुक्ति गर्ने अधिकार उहाँलाई समय तोकेर गर्नु होइन त्यो पनि 28 घन्टाभित्र गर्नु भनेर केपी शर्मा ओलीले चाहिँ नि मतलब के भने खसी बनाइदियो तर केपी चाहिँ नि मतलब के उसले बदमासी नगरे होइन दुईचोटि संसद भयो उसले पनि गैर कानुनी काम गरे यता केपीले पनि गैर संवैधानिक काम गरे दुईचोटि संसद विघटन गरे यिनले पनि गैर संवैधानिक काम गरे जसले चाहिँ गर्दा गठबन्धनको चाहिँ नि मतलब के उसलाई प्राइम मिनिस्टर बनाइदिए त्यही प्राइम मिनिस्टर हिको उसमा छैन अहिले महायोगीलाई लाग्यो भने महायोग त गठबन्धनै लगाएको गठबन्धन लगाएको हो नि त्यसैले नराम्रो जहिले पनि नराम्रो हुन्छ कि राम्रो हुँदैन अब के भयो भन्ने कुरा त अब तपाईँलाई सबैलाई थाहा छ मलाई मतलब न्याय परिषद मैले त पहिलेदेखि के भनेको थिएँ भने चोलेन्द्रजीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तपाईँ राजीनामा गएर थपक्क बस्नुहोस् तपाईँ एउटा इज्जतदार मान्छेको छोरा नाति होइन एउटा मध्यमवर्गीय काठमाडौँको चाहिँ मतलब एउटा प्रतिष्ठित व्यक्ति मध्यमवर्गीय व्यक्ति तपाईँको इज्जत तपाईँको छोराछोरीलाई इज्जत हुन्छ होइन अब भोलि तपाईँले चाहिँ जबरजस्ती गर्नुभयो भने तपाईँको छोरा नातिलाई पनि नराम्रो हुने अवस्था आउँछ त्यस कारण राजीनामा गर्नु बेस हुन्छ है अहिले तपाईँले राजीनामा गर्नु बेस हुन्छ भनेर जुन सुझाव दिनुभयो सँगसँगै अबको प्रक्रिया के हुनसक्छ सर जस्तै अब संसदीय समितिले त एउटा टिपोर्ट गरिरहेको छ त्यसको राय केही निर्णय गर्न सक्दैन उहाँको अब 1.5-2 महिना पछाडि उहाँ आफै चाहिँ समय अवकाश अवधि समयावधि सिद्ध छ भने उहाँले एउटा कुरो के भने आफ्नो मतलब के भने फस्ने खाल्डोमा आफै फस्नु हो अब उहाँका हरेक कुराहरू रेकर्ड भइसके प्रत्येक व्यक्ति उहाँका शत्रु पनि छन् उहाँका मित्रहरू पनि छन् त्यो प्रत्येक व्यक्तिले उनका सबै कुराहरू अहिले रेकर्ड गरिरहेका छन् अब प्रत्यक्ष मतलब के प्रसारण भइरहेको छ यिनको बयानहरू चाहिँ तपाईँको चाहिँ नि क्यामेरामा कैद भइरहेको छ यिनले चाहिने नचाहिने कुरा बोलेका छन् कहिले नमस्कार गरेँ ओलीजीलाई भन्छन् कहिले प्रणाम गरेँ भन्छन् कहिले मैले प्रधानमन्त्री बनाएँ भन्छ यो जति पनि गऱ्यो गैर कानुनी कुराहरू उनको चाहिँ मुखबाट निस्किया छ नि त्यसले गर्दा उनले एउटा नराम्रो अवस्था सिर्जना गरे आफ्नै लागि अब उनको सम्पत्ति कति छ के छ भन्ने कुरा फेरि सबैलाई थाहा छ उनको श्रीमतीको नाउँमा अहिले चाहिँ तपाईँको चाहिँ के अरे यो के अरे सम्पत्ति शुद्धिकरणमा उजुरी परिरहेको छ उनको सम्पत्ति कसरी आर्जन भयो भने उनी न्यायाधीश हुन थालिसकेपछिको आर्जन भएका सम्पत्ति सबै अवैध हुन्छन् किन उनको तलबले त किन्न त पुग्दैन र उनी फेरि चन्द्रशंसका छोरा पनि होइनन् होइन बी क्लासका सी क्लासका राणा हुन् यिनीहरू एबिसी भन्ने हुन्छ राणाहरूमा पनि होइन त्यसैले यिनको हैसियत भनेको तपाईँको चाहिँ नि मतलब के एउटा मिडल क्लास भनौँ न मध्यमवर्गीय एउटा बाहुन छेत्री जस्तो किसिमको अवस्था हो यिनको अब हामी कार्यक्रमको अन्त्यमा छौँ सर दुईवटा प्रश्नको छोटो छोटोको उत्तर अपेक्षा गर्छु एउटा आवाज आइरहेको छ न्यायालयमा रिफर्मेसनको कुराहरू आइरहेको छ एउटा अर्को न्याय परिषदको खारेजीको कुराहरू पनि उठाइरहेको छ त्यसमा तपाईँको केही टिप्पणी राय होइन अब यो रिफर्मेसन रिफर्म त हुनैपर्छ हेर्नुहोस् होइन रिफर्म हुनुपर्छ यो मात्र होइन प्रशासन नै रिफर्म हुनुपर्छ देशका चाहिँ नि मतलब के भने
गतिविधि नै म त रिफर्म हुनुपर्छ यो संविधान नै रिफर्म हुनुपर्छ म त चाहन्छु संविधान 2047 आओस् एउटा बलियो चाहिँ शासक आओस् त्यसले सम्पूर्ण कुरा छानबिन गरोस् आयोग बनाओस् ठाउँ ठाउँमा आयोग बनाओस् निष्पक्ष आयोग गरेर चाहिँ नि यी मतलब के भने नयाँ नवढनाड्यहरुको पहिलो रकम छानबिन मात्र गर्ने हो भने नेपाल 10 वर्ष चल्छ हजारवटा मतलब के भने तपाईको चाहिँ नि मतलब के भने खोलाहरुमा चाहिँ नि के रे हरेक ठाउँमा चाहिँ नि हाइड्रो पावर चल्न सक्छ कहाँको पैसाले यहीँको इनरकै पैसाले इनरकै बदमासीको पैसाले इनर बाहिर लाग्न नपाउनु इनरलाई चाहिँ नि बाहिर जान बन्देजकै लगाइयोस् भन्नुस् यति लुट भएको छ सरकारी स्तरमा कि तपाईको चाहिँ नि कुरै नगर्नुस् त्यसैले यहाँ चाहिँ छानबिन चाहिँ हुनै पर्छ न्याय क्षेत्रमा नि छानबिन हुनुपर्छ प्रशासनिक क्षेत्रमा नि हुन्छ राजनीतिक क्षेत्रमा नि हुनुपर्छ र एउटा बलियो सरकारको आवश्यकता छ नेपालमा तर त्यो आउँछ भन्ने मलाई विश्वास छैन यही फटाहरूले पनि अझ पाँच वर्ष चलाउँछन् भन्ने त मैले पहिले पनि भनिरहेको छु होइन यस्तै मतलब के भने आतङ्ककारीहरूले देश कब्जामा लिएको छन् र हामीलाई त बोल्दा पनि दुःख लाग्छ होइन त्यसैले के छ भने मेरो चाहिँ नि भनाइ के छ भने यसको रिफर्मेसन हुनु जरुरी रिफर्मेसन चाहिँ पक्का पक्की हुनु जरुरी छ अदरवाइज गाह्रो हुन्छ हस् महत्त्वपूर्ण विचार र भनाइराखिदिनु भयो जसरी यो भित्रको पाटोहरू हिजो इतिहासमा प्रधान न्यायाधीशहरू कस्ता थिए आजको अवस्थामा आइपुग्दाखेरि कस्तो थियो न्यायालयमा राजनीति कसरी प्रवेश गर यी तमाम विषयहरूमा आफ्ना विचारहरू प्रकाश पारिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद कालो सूर्य भरत जङ्गमका साथ